सो हेलो नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई अनदर ब्लग गाइस। दिस इज म्युजियम ब्लग्स नेपाल। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै फिट एन्ड फाइन छु गाइस। बर्खाको टाइम होइन, बाटो चिप्लो छ, यसो भुइँमा नि हेर्नुपर्ने हुन्छ केटा। अनि के हो भन्दाखेरि आज ट्याक्कै लगाएर होइन, अनि आज चाहिँ यसो अफिस गएको, ब्लग बनाइदिउँ त भनेर के, अनि अफिस गएको पनि ब्लग नहालेको पनि धेरै भयो। अफिस जाँदाखेरि पहिले हालेको थिएँ, अहिले चाहिँ हालेको छैन, अफिस गएको केटा हो। अनि त्यही भएर आज एउटा भिडियो हालिदिउँ नि त गाइजहरूको लागि भनेर। देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ यो फुलको नाम चाहिँ के हो थाहा भएन मलाई, तर बबाल छ यो फुल चाहिँ। औ दामी दामी सनी, ए सनी स्कुल गएनस्? के को छुट्टी हो र कहिलेसम्म छुट्टी? ल, सात क्लासमा पढ्ने मान्छेलाई स्कुल कहिले खुल्छ भन्ने थाहा छैन अरे के। बर्खे बिदा भइसक्यो नि त, के अरे फर्स्ट टर्मिनल इक्जाम, प्रथम त्रैमासिक इक्जामको चाहिँ परीक्षा सकेर छुट्टी भयो अरे। अब बर्खे बिदा लाग्यो अरे, तर पनि कहिले खुल्छ भन्ने थाहा छैन अरे है। ल, कसलाई थाहा, यहाँ चाहिँ श्री दुर्गा माध्यमिक विद्यालय र भीमसेठ प्राविको विद्यार्थीहरूको चाहिँ स्कुल कहिले खुल्छ भन्ने यहाँ कमेन्ट डाउन होइन भन्न चाहन्छु। अहिले भन्दै म अब जान लागेँ घर अफिसतिर है। हाम्रो पाटाहरू चाहिँ मस्तको यो बेसार लगाएको छौँ, हल्दो के हल्दो बाटोमा भेट्नुपर्छ। बाई बाई। सो ल गाइस, म चाहिँ अब अफिस जान लगाएको होइन, अनि बाइक चाहिँ मैले एक्सचेन्ज गरिसकेँ क्या, मैले मेरो साथीसँग चाहिँ ह्यान्जिङसँग होइन। अनि बाइक फेरि केही दिनलाई एक दुई हप्ता चाहिँ साथीमा थियौँ कि, अनि म पनि यसो डर्ट बाइकको चाहिँ एक्सपिरियन्स गरौँ नि त भनेर चाहिँ साथीको थियौँ हामीले। एमएमएमा कस्तो यार, ह्यान्डल त ताट, डर्ट बाइक चलाएको बानी होइन। जस एक दुई हप्ता जति चलाएको थियो होला बाइक चाहिँ, कस्तो के पुरै भने ह्यान्डलै कस्तो कस्तो, आमा डर लाग्यो यार, लड्छु क्या आज म। ओ माई गड, बाइक चाहिँ हिजो साथीले लगेर गएको होइन घर, अनि मैले चाहिँ आफ्नै बाइक चलाउँ भनेर, अनि हल्का बाइक ओए ओए झन्डै ढले यार, आमामामा ह्यान्डलै कस्तो लागेको के ओए, पुरै डट बाइक पुरै चत्त लगाएर उभिएर चलाने हुने होइन मस्तको, यो त्यसमा बानी लगाएको त है। एमा त कस्तो कस्तो लाग्ने के, पुरै यति सानो यत्रै ह्यान्डल जस्तो के, आमामामा यस्तो हुँदैछ यार। तर यार यो चलाएर जे होस्, अब मैले अब दुई वर्ष ढाई वर्षभन्दा धेरै लगभग अब तिन वर्षै हुनु लाग्यो नि त, तिन वर्षसम्म चलाएर डट चलाउनु त्यति फिल आएन। ओए हिरो, डट बाइक के अरे एनएस चलाएर चाहिँ डट बाइक चलाउँदाखेरि अस्ति चाहिँ जे होस् छिट्टै मजा आयो होइन, मजा जे होस् त्यस्तो अप्ठ्यारो फिल भएन होइन। अब त्यो एक हप्ता एक हप्ता दस दिन जति डट चलाएको, अनि एनएस चलाउँदा कस्तो के, आमा ह्यान्डलै पुरै बाङ्गो बाङ्गो कस्तो कस्तो लागिरहेको के केटा होला। ओए हट, स्पिड जानुहुन्न यार, बिस्तारै बिस्तारै जानुपर्छ बिस्तारै। नमस्ते, आमा कस्तो डर लाग्ने के, डर लाग्यो। ओए ओए ओए, म अगाडि गएँ त बिस्तारै। ल ओए हेर न, ह्यान्डल त यार कति सानो लागेको के केटा यार, केही छैन, टाइम लाग्छ होला अहिले पानी पर्नलाई एकछिनसम्म। बरिलै लै बरिलै लै बरिलै लाग्यो है त केटा, ल अफिसतिर च्यात्ती लगाएर बाटोमा के हुन्छ यसो देखाउने होला छु, स्टेट हुन है त। सो गाइस, म चाहिँ अहिले हाम्रो झुडी खोलामा आइसकेँ होइन, यहाँको झुडी खोलाको चाहिँ सिन चाहिँ बबालै छ क्या होइन,
आमामाम हेर्नु त गाइस कति खतरनाक छ क्या. हाम्रो झुडी खोला, राम्रो झुडी खोला है. यो यसको नामाकरण चाहिँ अलि लामो भयो क्या, झुडी खोला झर्ना भनेर होइन. तर मैले एउटा सोचेको थिएँ फरक नाम, तर त्यो चाहिँ अलि यसको लागि अलि स्विट भएन जस्तो लाग्यो क्या. यसो अरूतिरबाट नै मैले बुझेको थिएँ. अनि त्यही हो गाइस, अहिले बेलुकी फर्किँदा चाहिँ यहाँ बसेर मजाले भिडियो बनाउँछु. अहिले चाहिँ टाइम छैन नि त, त्यसैले म चाहिँ चत्तल लगाएर हिँडेको है. अस्ति यतैतिर पुरै पानी पानीमा हिँडिहालेको थिएँ नि त मैले एक्सार्ट फेरि होइन, बवालै खालको भएको थियो होइन त्यो टाइममा. त्यो चलाएर यो चलाउन त कस्तो लाग्ने क्या, आमामा ह्यान्डलै फरक है. यो त पुरै यति हेभी चला जस्तो फिल के लाइक. त्यो चाहिँ फेरि पुरै सानो है, पावर चाहिँ बबाल होइन. तर हल्का के बाइक चलाइरहेको छु कि मैले के चलाएको छु, हँ मैले साइकल त चलाएन लाइक टाइपको के. त्यो मजा आउने के, आनन्दको आउने के त्यसमा चाहिँ. यसमा भन्दा पनि यसमा आउनु त आइहाल्छ नै होइन, पावर पिकअप चाहिँ यसको नि बबालै हो होइन. तर अफ रोडमा चाहिँ त्यो चाहिँ बेसी मजा आउने क्या यसमा भन्दा. यसमा पानी हेर्नुहोस् गाइस, यो पानी चाहिँ जति खडेरी लाग्यो भने यत्रै पानी चाहिँ यत्तिकै पानी चाहिँ सधैँभरि हुने भन्ने चाहिँ यहाँको जनविश्वास रहेको छ गाइस. ओए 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 बबाल बबाल ल केडा होला ल है ल. म चाहिँ अहिले कालछारा भन्ने भइसक्यो होइन. यो कालछारामा चाहिँ हाम्रो बबाल खालको एउटा के अरे के भन्छ ताल बनेको छ क्या, खतरनाक खालको देख्न सक्नुहुन्छ क्या, दामी छ होइन. ट्याक्कै बाटोको छेउमा यो चाहिँ आर्टिफिसियल भन्नुपर्छ, यहाँ रोड बनाउँदाखेरि चाहिँ बनेको यो चाहिँ मान्छेहरूले त्यो चाहिँ अब हुन्छ नि, अब हाम्रो नौ बहिनी सरकार हाम्रो यो कुनै पनि सरकारी उबाट चाहिँ के अरे बनाउने भनेर बनेको आर्टिफिसियल चाहिँ होइन. तर यो रोड बनाउँदाखेरि अटोमेटिकल्ली चाहिँ त्यहाँ खाल्डो बन्यो. खाल्डो बनिसकेपछि बर्खामा मजाले पानी आउँछ, पानी आइसके पछाडि चाहिँ त्यहाँ पानी जम्छ, जमिसके पछाडि ट्याक्क दामी टाल जस्तो देखिन्छ. माथि त सर झर्ना झरिरहेको छ पानीको होइन, वाटरफल. त्यसले चाहिँ एकदमै लुकिङ ब्युटिफुल देखिरहेको छ केटा. अनि त्यही हो, अगाडि पिकअपहरू सबजना आफ्नो गन्तव्यमा जान लागेको छन् होइन. अनि मलाई चाहिँ प्रवीण भाइको भाइले चाहिँ हेरिरहेको छ होइन. कहाँ नै हो दामी दामी है ल है. मिस्टर मगराज उहाँले चाहिँ मलाई साइड दिनु न भने मलाई थाहा छ, तर अहिले ओभरटेक गर्न नि भेट छैन मैले केटा हो ल. यस्तो हो क्या, त्यहाँको पछाडि अगाडिबाट देखिरहेको हुन्छ नि होइन, पछाडि त्यहाँको बाइकले हेरिरहेको हुन्छ क्या. उसले कुनै रेस्पोन्स छैन क्या, रेस्पोन्स दिन्न भने चाहिँ त्यहाँदेखि चाहिँ पारा चाहिँ देखाउनुपर्छ क्या हल्का जस्तो लाग्छ मलाई होइन. अब म जहाँ पनि त्यही हो कि ट्याक्क हर्न बजाउने हो होइन, उसले साइड दियो भने दिए, नत्र हल्का खुल्ला खाने आफ्नै रिक्समा ओन रिक्स होइन, झ्याप्पमा हिँडिहाल्ने हो कि. किनकि त्यही खालको बाइक छ नि त, ओभरट्याकिङ सोभरट्याकिङ ए यस्तो मात्रै यहाँ यस्तो राजा हो नि केटा हो. त्यही भएर होइन यस्तो हो क्या, कुनैले चाहिँ कुनै सबै ड्राइभरहरूलाई चाहिँ म भन्दिनँ होइन, कुनै कुनै ड्राइभरहरू चाहिँ पछाडि बाइक आएको देखिरहेको हुन्छ होइन, ए बाइकलाई चाहिँ साइड दिन्न भन्ने हुन्छ होइन. अनि साइड लाइट पनि बाल्दै बाल्दैन क्या, जति हर्न बजायो नि नबालिसकेपछि त डगर्नु पऱ्यो. जस आफू सेफ भयो उसलाई पनि सेफ राखेर चाहिँ हामी चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ कि मलाई. अनि फेरि कान्द उनीहरूको यस्तो नि अलग छ, हामी फेरि यता के अरे यो भन्छ के अरे हाम्रो हरिला खोलाको यो झर्ना पनि आइसक्यौँ होइन. यत्रो यति ठुलो भएको क्या, अस्ति झन् बबालै थियो, देख्न सक्नुहुन्छ गाइस कति ठुलो छ.
म चाहिँ अहिले धेरै टाइम छैन, त्यो भएको हुनाले चाहिँ म धेरै बेर बस्न चाहिनँ यहाँनिर होइन, ढिला भइसक्यो नि त अलि टाइम हजुर, टाइम ढिला टाइम खासै छैन, त्यो भएको हुनाले म चाहिँ अलि दौडेको ल केडा, अहिले फर्किँदाखेरि चाहिँ म मजाले भिडियो बनाउँदै आउँछु है त्यसको है। अनि कुरा गर्दै थिएँ नि हो किन मैले अब यो पिकअपहरू यिनी गाडीहरूलाई चाहिँ हामीलाई पेलिरह हुन्छ होइन साइडै दिन क्या, अनि त्यस्तै उनीहरूलाई पीडा रहेछ क्या, ठुलो बस हुन्छ नि मिनी बस भए पनि यो हाम्रो अफ रोड यो के अरे ग्रामीण रोडमा के यिनीहरूमा पनि फेरि उनीहरूलाई पनि नदिँदो रहेछ क्या साइड, फेरि त्यो बसहरूले चाहिँ त्यो पिकअपहरूलाई दिँदै दिँदो रहेछ, अनि त्यसको रिस हामीलाई फेर्छ होइन, हामीले त्यो रिस चाहिँ कहाँ फेर्ने होला क्या केटा हो, टुरुला भयो त्यस्तो होला गाइस। म चाहिँ अफिसबाट फर्किँदै थिएँ, बाटोमा चाहिँ यस्तो हाम्रो झरनाहरू चाहिँ धेरै छन् क्या यहाँ, अनि झरना चाहिँ झुडी खोला झरना हो, अनि बहिनीहरूलाई भेटाएँ मैले बाटैमा, उता मामालाई पनि भेटाएँ ट्याक्टर लगाएर, लाज मानि राख्नु भएको छ हाम्रो मामाले, ओ ल ल ल ल ल ल ल ल इन्जोय गाइस, ल इन्जोय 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 लिनुपर्छ केटा ल, हाम्रो सुशीला सालीहरूले बाख्रा लिएर आएछन् है।